नमस्कार। साहित्य कला र संस्कृतिको त्रिवेणी सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडको प्रस्तुति हरेक पल साहित्य सुधा कार्यक्रम अन्तर्गत साहित्य विमर्श कार्यक्रमका साथ उपस्थित भएकी छु म शान्तिमाया गिरी। बालबालिकाहरू देशका भावी निर्माता हुन्। उनीहरूको सर्वाङ्गीण विकास बिना देश विकासको परिकल्पना गर्नु निरर्थक हुन्छ। पुस्तक नै बालबालिकाको सर्वाङ्गीण विकासको विशाल स्रोत पनि हो। अझ त्यसमा पनि बाल साहित्यका पुस्तक पढ्दा बालबालिका अझ रमाउँछन्। त्यसबाट कतै रमाइलो ठाउँमा घुमे झैँ, रमाइलो दृश्य हेरे झैँ, मनपर्ने साथीसँग खेले झैँ रमाइलो अनुभूति गर्छन् र त्यसैसँगै ज्ञान सिप धारणाका कुराहरू थाहा नपाई बिस्तारै सिकिसकेका पनि हुन्छन्। बालबालिकाहरू किताबमा लेखिएका कुरा अन्तिम सत्य मानेर पढ्छन्, किनकि उनीहरूलाई ठुला मानिसहरूले सधैँ सही हुन्छ भनेर सिकाइएको हुन्छ। त्यसैले पनि ठुला मानिसले लेखिदिएको कुराहरूमा उनीहरू विश्वास गर्छन्। त्यसैले युग अनुसार बालबालिकाको रुचि, आवश्यकता र ज्ञान गुणका कुरालाई बाल साहित्य सर्जकले बुझ्ने ठम्म्याउने प्रयास गर्नुपर्छ। बालक सफा सेतो कागज जस्तै हो, यसमा कुनै दाग हुँदैन। दाग रहित यस्तो बाल मस्तिष्कमा समय सुहाउँदो, सरल, आकर्षक र ज्ञानवर्धक साहित्य दिएर बाल बालिकालाई सुसंस्कृत बनाउन सहयोग गर्नु वास्तवमा बाल सर्जकको ठुलो धर्म हो। बाल साहित्यमा रुचि राख्ने स्रष्टाले सकेसम्म दोषरहित उत्कृष्ट बाल साहित्य उपहार दिएर बाल बालिकाको स्वस्थ विकासका लागि सहयोग पुर्याउनु पर्दछ। असल बाल साहित्यले बाल बालिकाको, परिवारको, समाजको, राष्ट्रको र विश्वको नै भविष्य निर्माणमा सहायक भूमिका खेल्दछ। यिनै कुराहरूलाई मध्यनजर गरेर आज हामी बाल साहित्य विमर्शमा केन्द्रित रहेर विमर्श तथा अन्तर्क्रिया गर्दैछौँ। यस विमर्श तथा अन्तर्क्रियाका लागि आज दुईजना अतिथि वक्ताहरू यस जुम मञ्चमा जोडिनु भएको छ। उहाँहरू हुनुहुन्छ प्राध्यापक डाक्टर ध्रुव कुमार घिमिरे। ध्रुव कुमार घिमिरे त्रिवी अन्तर्गतको क्याम्पसमा प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। उहाँले बाल साहित्यमा विद्यावारिधि गर्नुभएको छ। 6 वटा अनुसन्धानमूलक कृति प्रकाशित छन् उहाँका। तीमध्ये बाल साहित्य, केही सैद्धान्तिक विमर्श, बाल साहित्यको विधागत सिद्धान्त र नेपाली बाल साहित्य गरी 2 वटा अनुसन्धानमूलक कृति बाल साहित्यसँग सम्बन्धित छन्। कथा संग्रह, चित्रकथा, शब्दविहीन चित्रकथा, ठुलो किताब र विसङ्केतन पुस्तिका गरी 58 वटा जति बाल साहित्यका कृतिहरू पनि प्रकाशित छन् भने 60 वटा जति बाल साहित्यका कृति र विभिन्न शैक्षिक सामग्रीको सम्पादन गरेका थुप्रै अनुभव छ उहाँसँग। विभिन्न साहित्यिक, शैक्षिक, सामाजिक सङ्घ संस्थामा पनि सक्रिय संलग्नता छ उहाँको। शैक्षिक, साहित्यिक सक्रियताका कारण थुप्रै सामाजिक, शैक्षिक सङ्घ संस्थाबाट धेरै पटक पुरस्कृत तथा सम्मानित पनि हुनुभएको छ। आजका अर्का अतिथि वक्ता हुनुहुन्छ कृष्णदेव सिग्देल। कृष्णदेव सिग्देल उहाँ साङ्ग्रिला चिल्ड्रेन्स बुकको लेखक, सम्पादक, कोअर्डिनेटरको रूपमा क्रियाशील हुनुहुन्छ। लामो समयको शिक्षण अनुभव पनि छ उहाँमा। उहाँको चित्रकथा, बालकथा, हास्यकथा, बाल उपन्यास गरी 45 वटा जति पुस्तक प्रकाशित छन्। उहाँबाट अनुवाद गरेका 30 वटा जति पुस्तक प्रकाशित छन्। स्कुल स्तरीय निबन्ध र चिठीका पुस्तकहरू पनि छन् उहाँका। 56 वटा जति बाल पुस्तक, पत्र पत्रिकाका साथै अन्य विभिन्न पुस्तकमा सम्पादनको भूमिका निर्वाह गर्नुभएको छ। नेपाल तथा भारतमा भएका कथा वाचन, कथा लेखनसँग सम्बन्धित विभिन्न वर्कसप, सेमिनारमा सक्रिय सहभागिताको अनुभव छ उहाँसँग। विभिन्न साहित्यिक, शैक्षिक, सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। आजका दुवै अतिथिहरूको अनुभव, लेखन, सम्पादनका क्षेत्रमा देखिएको सक्रियता र योगदानका बारेमा उल्लेख गर्ने पनि मलाई 2 घण्टा समय लाग्छ होला भन्ने लाग्यो। त्यसैले यहाँहरूको परिचयलाई मैले एकदम सार संक्षेपमा मात्रै भनेको छु। आजका दुवै आदरणीय बौद्धिक अतिथि वक्ताहरूलाई सर्वप्रथम म यस जुम मञ्चमा स्वागत तथा अभिवादन व्यक्त गर्दछु। त्यसै गरी आज जुम मञ्चमा विभिन्न साहित्य प्रेमी बौद्धिक व्यक्तित्वहरू पनि जोडिनु भएको छ। यहाँ हुनुहुन्छ मधु पाठकज्यू, गङ्गा पौडेलज्यू, रञ्जनाज्यू। त्यसै गरी म यो सानो मोबाइलमा छु, मैले एकैचोटि सबैको देख्न सकिरहेको पनि छैन होला। त्यसै गरी शान्ति सापकोटाज्यू हुनुहुन्छ। अन्य साथीहरू पनि जोडिँदै गर्नु होला। कतिले जोडिँदैछु भनेर पनि मेसेज पठाउनु भएको छ र हामीलाई आज फेसबुक लाइभ मार्फत सुन्न, हेर्न तयार भएर बसिरहनु भएको पनि छ अनलाइनमा। सबैलाई मेरो फेरि पनि हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु मैले। आज हामी 2 जना आदरणीय अतिथि वक्ताहरूसँग बाल साहित्यका विषयमा केन्द्रित रहेर
कुरा गर्नेछौँ। अतिथि वक्ताहरूसँगको अन्तर्क्रियापछि यस जुम मञ्चमा जोडिएर अथवा फेसबुक लाइभबाट हामीलाई सुनेर हेरेर बसिरहनुभएका सहभागीहरूले पनि आजको विषयवस्तुमा केन्द्रित रहेर आफ्ना केही जिज्ञासा छन् भने यो अन्तर्क्रियाको अन्तिममा राख्न सक्नुहुनेछ। मैले यसो भन्दै आज अब हामी यो अन्तर्क्रियाको चरणमा प्रवेश गर्दछौँ। यस क्रममा म सबभन्दा पहिला कृष्णदीप सिग्देलज्यूसँग आएँ। म कृष्ण सर सुनिरहनु भएको छ नि? हजुरको त्यो आवाज ठिक छ। मैले यहाँसँग के जिज्ञासा राखेँ भने ठुला मानिसका कुरालाई एकदम सरल भाषामा लेखिदिनु बाल साहित्य हो भन्ने खालको, कतिले बाल साहित्यलाई हल्का पनि लेख पनि पाइन्छ। वास्तवमा आज हामी बाल साहित्यकै विमर्शमा छौँ। कतिपय यस क्षेत्रमा लागेका अथवा साहित्य प्रेमी दर्शक श्रोताहरूलाई जिज्ञासा पनि हुन्छ वास्तवमा बाल साहित्य भनेको के हो भन्ने, होइन? यसबारेमा हजुरले बाल साहित्य भनेको के हो भन्ने कुरालाई अलि संक्षेपमा बुझाइदिनु होला। सर्वप्रथम त बाल साहित्य भन्ने बित्तिकै सरल ढङ्गले लेखिने बित्तिकै बाल साहित्य भनिन्छ भन्ने जुन परम्परा छ त्यसको बारेमा केही कुरा बोल्छु र अनि त्यसपछि अरू कुरा गरौँला। छोटोमा बोल्छु। वास्तवमा नेपालमा बाल साहित्य भनेको प्रौढ साहित्यको छायामा परेको विधा हो। न त बाल साहित्य आफैमा साहित्य हो, एउटा साहित्यभित्रकै चिज हो, तर प्रौढ साहित्यको छायामा परेको छ। यो बाल साहित्यमा जति नै काम गरे पनि, जति नै मेहनत गरे पनि बाल साहित्यमा लाग्ने मानिसहरूलाई बाल साहित्यकार अथवा साहित्यकारको दर्जा न राज्यले दिन सकेको छ, न हाम्रो समाजले दिन सकेको छ। साँच्चै भन्यो भने 20 वर्ष, 30 वर्ष, 40 वर्ष बाल साहित्यमै केन्द्रित भएर बस्नुभएका हाम्रा धेरै स्रष्टाहरू हुनुहुन्छ जसलाई कसैले चिन्दा पनि छैन। प्रौढ साहित्यको एउटा अथवा दुईटा किताब लेख्ने बित्तिकै सेलिब्रेटी बनिहाल्छन्। अब यो प्रचारमुखी बाल साहित्य भन्दा, प्रचारमुखी साहित्य भन्दा अलिक टाढा छ बाल साहित्य। उसको आवश्यकता त छँदैछ। अब कुराको चुरोतिर आउँ। वास्तवमा बाल साहित्य सरल ढङ्गले सजिलो भाषामा लेखिँदैमा बाल साहित्य हुने होइन। बाल साहित्य आफैमा साँच्चै भन्ने भने प्राविधिक क्षेत्र हो। यो प्रौढ साहित्यमा लेखकले आफ्नो विचारलाई निर्धक्कसँग जे पनि लेख्न सक्छ, किनकि कतिपय अवस्थामा लेखक भन्दा पाठकहरू बढी जान्दैन। लेखकले नबुझेको कुरा पनि पाठकहरूले बुझिदिन्छन्। लेखकले नजानी लेखाएको कुरा पनि पाठकहरूले धेरै अर्थ लगाइदिन सक्छन्। त्यो कारणले गर्दा लेखकहरूलाई एकदम सहज अवस्था रहन्छ। तर बाल साहित्यमा हाम्रा पाठक भनेको बालबालिका हुन् र बालबालिकाको उनीहरूको स्तर, उनीहरूको उमेर, उनीहरूको बौद्धिक क्षमता सबैलाई विचार गरेर हामीले लेख्नुपर्ने हुन्छ। यदि स्वतन्त्र साहित्यको ढङ्गले सोच्ने हो भने बाल साहित्य स्वतन्त्र साहित्यमा मात्रै सीमित रहँदैन। फेरि बाल साहित्यको एउटा उद्देश्य पनि हुन्छ। तपाईँ कक्षा कोठामा शैक्षणिक उद्देश्यबाट कथा लेख्ने हो कि, बालबालिकालाई नैतिकता सिकाउने उद्देश्यले लेख्ने हो कि, बालबालिकालाई पढ्न रुचि गराउने खालको पठन संस्कार विकासको लागि लेख्ने हो कि, अथवा बालबालिकाले स्वतस्फूर्त ढङ्गबाट मनोरञ्जन प्राप्त गर्नलाई बाल साहित्य लेख्ने हो, यी सबै कुरा पहिला निर्दिष्ट गरेर मात्रै लेख्नुपर्ने हुन्छ। त्यसले गर्दा यी सबैको प्राविधिक पक्षलाई अध्ययन गरेर मात्रै बाल साहित्य लेख्नुपर्ने हुन्छ। यो बाल साहित्य लेखकको मात्रै विषय होइन। वास्तवमा यो भनेको लेखक भन्दा पनि बढी बालबालिकासँग सम्बन्धित विषय हो, क्षेत्र हो। त्यस कारणले गर्दाखेरि सरल भाषाले लेख्दैमा, सरल भाषामा लेख्दैमा बालबालिकाको उमेर सुहाउँदो, बालबालिकाको अवस्था सुहाउँदो, बालबालिकाको रुचि सुहाउँदो विषयलाई छनौट गरेनौँ भने, त्यसलाई सही ढङ्गले प्रस्तुत गर्न सकेनौँ भने त्यो बाल साहित्य मात्र हुन पनि सक्दैन। अब हुन त लेखिने बित्तिकै बाल साहित्य, छापिदिने बित्तिकै बाल साहित्य भन्ने चलन छँदैछ। र त्यस्ता चिजले बालबालिकामा कस्तो प्रभाव पार्छ, त्यसले एउटा किताब पढेको चाहिँ फेरि अर्को किताब पढौँ भन्ने खालको भावना बालबालिकामा जागृत हुन्छ कि हुँदैन, त्यो अर्कै सोच्ने विषय हो र त्यो हामी लेखक, सर्जकहरू, प्रकाशकहरूले सोच्नुपर्ने विषय हो। तर समग्रमा मैले भन्नुपर्दा बाल साहित्य भनेको कठिन विषय त हो। साहित्य सिर्जना आफैमा पनि कठिन विषय हुन्छ, किनकि सिर्जना भनेको सहज हुँदैन। यदि राम्रो साहित्य सिर्जना गर्ने हो भने किताबै छाप्नको लागि, कथै लेख्नको लागि त कुनै गाह्रो काम होइन। तर सही अर्थको कथा लेख्नु भनेको असाध्यै गाह्रो काम हो। अब धेरै अध्ययन गरेर मात्र लेख्नुपर्ने हुन्छ। त्यसै कारण बाल साहित्यलाई यसरी फचुवाको भरमा, लुकाको तवरमा लिने खालको चाहिँ जसले गर्नु भएको छ अहिलेसम्म उनीहरूलाई नगर्नको लागि म अनुरोध पनि गर्दछु। हस्, म फेरि आउनेछु
कृष्ण सरसँग। अब म ध्रुव सरसँग आफ्नो जिज्ञासा राख्छु। ध्रुव सर सुनिराख्नु भएको छ मलाई? सर त डिस्कनेक्ट हुनुभयो जस्तो छ। एकछिन हराउनु भयो त। लाइन गयो होला सायद सरको। म यसैमा कृष्ण सरलाई नै फेरि जोड्छु, उहाँ फेरि आउनु होला। अर्को पनि एउटा के जिज्ञासा छ भने बच्चाहरूको लागि किताब लेख्नु एकदम सजिलो कुरा हो भन्ने खालको एक थरी मानिसहरूको भनाइ पनि छ। 1-2 पेजको कथा त बाल कथा हो, एक बसाइमै लेख्न सकिन्छ भन्ने छन् कतिपय, त्यस्तो भनेको पनि सुनिन्छ। कतिपय फेरि प्रौढ साहित्य लेख्न भन्दा बाल साहित्य लेख्न गाह्रो हुन्छ भन्नेको पनि सुनिन्छ। वास्तवमा बाल साहित्य सिर्जनामा यहाँको धेरै अनुभव पनि छ। वास्तवमा बाल साहित्य र प्रौढ साहित्यमा कुन चाहिँ गाह्रो होला त, अथवा किन होला? यसबारेमा हजुरले आफ्नो अनुभवको आधारमा भनिदिनुहोस् न। मैले अघि नै पनि अलिकति व्यक्त गरिसकेको छु। म केही सन्दर्भ भन्छु, त्यसपछि कुरा गर्छु। धेरै पहिला एकजना प्रौढ साहित्यमा एकदम नाम कलाउनु भएको व्यक्तिको नाम अहिले म बताउँदिनँ। उहाँसँग मेरो अन्तरङ्ग कुरा भयो। प्रत्यक्ष कुरा भन्दा दाजु के गर्दै हुनुहुन्छ भनेर सोधेँ मैले। भर्खर एउटा किताब लेखेर भ्याएँ भाइ, अनि अब अहिले खाली छु। अब के गर्नुहुन्छ त खाली समयमा? अर्को योजना बनाउनुहुन्छ अथवा के गर्नुहुन्छ? अनि फुर्सदको समय चाहिँ यसो बच्चाहरूलाई केही लेख्दैन भन्ने विचार गरेको छु। एउटा प्रसङ्ग यो, अहिले पछि जोड्छु किन भन्दैछु भन्ने। र यसपछि अर्को प्रसङ्ग थियो, म विभिन्न प्रकाशन संस्थाहरूसँग आबद्ध छु, काम गरिरहेको छु, संयोजन गर्छु बाल साहित्यको। एकजना प्रौढ साहित्यमा काम गर्दै गर्नुभएको एकजना मभन्दा वरिष्ठ लेखक आउनुभयो। बाबु बाल साहित्यमा नि लेख्नुपर्ने कस्तो हुन्छ भन्नुभयो। अनि मैले केही किताबहरू, आफैले गरिरहेका केही किताबहरू, प्रकाशनले गरेका केही किताबहरू देखाएँ मैले। यस्तो कि त यति थोरै त रहेछ नि, यस्तो त म दिनमा 10वटा लेखिदिन्छु। यति 2टा कुरा भनिसकेपछि यहाँले बुझिहाल्नु भयो होला कि नेपालमा अझै पनि बाल साहित्यप्रति मान्छेहरूको सोच कस्तो छ, सर्जकहरूको सोच कस्तो छ भन्ने कुरो यहाँले बुझ्न सक्नुहुन्छ, जसले पनि बुझ्न सक्नुहुन्छ। मैले अघि नै भने बाल साहित्य भनेको बालबालिकाको लागि कृपा गरेर हामीले लेखिदिने चिज होइन। वास्तवमा बालबालिकालाई हामीले कृपा गर्ने होइन, बालबालिकालाई हामीले ध्यान दिने हो, बालबालिकाको रुचिलाई ख्याल गर्ने हो, बालबालिकाको मानसिकतालाई ख्याल गर्ने हो, उनीहरूको मनोविज्ञानलाई विचार गर्ने, उनीहरूको आवश्यकता के छ त्यो आवश्यकताको परिपूर्ति गरिदिने हो। हामी सर्जक भयौँ, सर्जक सँगसँगै हुँदाहुँदै सँगसँगै हामीले के पनि ख्याल गर्छौँ भने हामी बालबालिकाको लागि आमा बाबु पनि हौँ, अभिभावक पनि हौँ र शिक्षक पनि हौँ भन्ने सँगसँगै हामीले त्यो दिमागमा हामीले राखेर लेख्छौँ। त्यसले गर्दा उनीहरूलाई घरमा बाबुआमाले खाना खान दिनुहुन्छ, उनीहरूको पौष्टिकताको विचार गर्नुहुन्छ भने उनीहरूको बौद्धिक पौष्टिकताको विचार हामीले गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अघि नै मैले भने यो वास्तवमा सहज विषय होइन। सहज त हेर्नुहोस्, कथा लेख्न सजिलो छ, कविता लेख्न सजिलो छ। संसारमा एउटा सानो भनाइ म तपाईँहरूलाई भन्छु है, संसारमा सबैभन्दा सहज काम भनेको सिर्जनाको हिसाबमा सबभन्दा सहज काम भनेको कविता लेख्नु हो, एकदम सजिलो काम। र संसारमा सबैभन्दा गाह्रो काम भनेको राम्रो कविता लेख्नु। त्यतिवटा राम्रो शब्दले नै अर्थ प्रश्न पारिहाल्छ। बाल साहित्य पनि त्यस्तै हो, लेख्न जसले पनि सक्छ। लेख्नुहोस्, छाप्ने मान्छे पाइन्छ, अथवा नभए आफै लगानी गरेर छाप्नुहोस्, किताब त आइहाल्छ। तर राम्रो र अर्थपरक साहित्य लेख्नु त्यति चान्चुने कुरा होइन। मैले अघि नै भने यो सापेक्षिक हुन्छ। यो बाल साहित्य मैले यसैमा एउटा प्रश्न पनि जोडेँ कृष्ण सरलाई। त्यस्ता कलिला बाल मस्तिष्कका लागि हामीले लेख्छौँ र वास्तवमा अहिले मैले अघि भनिसकेँ, त्यसैबाट हामीले एउटा बालबालिका अनुशासित, सुसंस्कृत र एउटा समय सुहाउँदो ज्ञान धारणाको विकास हुने कुरा पनि हो। कतिपय आज यहाँ बाल साहित्य सर्जक नै जोडिनु पनि भएको छ, अथवा कति नयाँ भर्खर लेख्दै गरेकाहरूलाई पनि जिज्ञासा पनि होला। अलि छोटोमा संक्षेपमा बाल साहित्य बाल बालिकाका लागि लेख्दाखेरिमा ध्यान दिनुपर्ने कुराहरू त धेरै होलान् होइन, तर प्रमुख कुराहरू यहाँले भनिदिनुहोस् न। एउटा कुरा सबैले प्रष्टसम्म जो हामी बाल साहित्यमा जोडिन चाहँदैछौँ, मैले विचार गर्नु चाहिँ मैले यहाँ बाल साहित्यको लेखक भनेको छैन है, जो हामी बाल साहित्यसँग जोडिन खोजिरहेका छौँ, हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने बाल साहित्यको सिर्जना भनेको लेखकको मात्रै सम्पत्ति होइन, लेखकको मात्रै काम होइन।
एउटा राम्रो बाल पुस्तक तयार गर्नका लागि लेखकले जति मेहनत गर्छ चित्र बनाउनेले पनि त्यति नै मेहनत गरेको हुन्छ। त्यसलाई सम्पादन गर्ने अथवा संयोजन गर्ने मान्छेले पनि त्यतिकै मेहनत गरेको हुन्छ। सँगसँगै प्रकाशन गर्ने संस्थाले पनि त्यतिकै मेहनत गरेको हुन्छ। किनकि यो विशुद्ध व्यवसाय मात्रै पनि होइन, यो जिम्मेवारी बोकेको व्यवसाय हो। त्यसकारणले गर्दा यसमा सम्बद्ध रहेका सबै मान्छेहरूले जति पनि स्रष्टाहरू हुनुहुन्छ, चित्र बनाउने अथवा सम्पादन गर्ने अथवा प्रकाशन गर्ने, संयोजन गर्ने अथवा लेख्ने, यी सबैको बिचमा एउटा राम्रो समझदारी भयो भने मात्र एउटा राम्रो किताब बन्छ। त्यसले गर्दा जो पनि हामी लेख्न भएर सुरु गरेका छौँ बालबालिकाका लागि, विशेष गरेर भर्खरै पढ्न सुरु गरेका बालबालिकाका लागि, जसका लागि लेखिएका किताबमा चित्र अपरिहार्य हुन्छ, यस्ता किताबहरू यदि हामी लेख्न सुरु गर्दैछौँ भने हामी लेखकहरूमा भएका सर्जकहरूले बाल साहित्यमा चासो हुने अथवा आवश्यकता रहने अन्य विषयका पनि सँगसँगै ज्ञान राख्नु जरुरी हुन्छ। जबसम्म एउटा चित्रको कल्पना दिमागमा आउँदैन तबसम्म एउटा कथाको मिर्सो नै अगाडि सर्दैन। होइन भने त्यो चित्र नाम मात्रै हुन्छ, थाहा पाउन एउटा फेसनको लागि मात्रै हुन्छ। त्यसकारणले गर्दा त्यो कुरा त हामीले प्रमुख रूपमा ध्यान दिनु पर्छ सबैभन्दा पहिला। दोस्रो कुरो, अघि नै भने बाल साहित्य सापेक्षिक हुन्छ। तपाईँले स्वतन्त्र ढङ्गले लेख्न सक्नुहुन्न, किनकि तपाईँलाई कन्ट्रोल गर्ने अथवा नियन्त्रण गर्ने भनेका हाम्रा पाठकहरू हुन्छन्। पाठकको मानसिकता, पाठकको अवस्था, पाठकको बौद्धिक स्तर, पाठकको रुचि, सबै कुरालाई विचार गरेर अनि बल्ल हामीले भाषाको स्तरलाई त्यही ढङ्गले, चित्रको स्तरलाई त्यही ढङ्गले, विषयवस्तु कस्तो छानेका छौँ त्यो पनि उनीहरूको रुचि र उनीहरूको स्तर अनुसार सबै कुरालाई जम्मा गरिसकेपछि अनि बल्ल हामीले कथा अथवा अन्य पुस्तकहरू तयार गर्न हामीले सोच्नुपर्ने हुन्छ अथवा योजना बनाउनु पर्ने हुन्छ। यदि यी कुराहरू हामीले अध्ययन गरेका छैनौँ भने मलाई के लाग्छ भने सबै स्रष्टाहरूले पहिला ती कुराको अध्ययन गरौँ अनि बल्ल लेख्न थालौँ। त्यसपछि मात्र एउटा अर्थपरक किताब र प्रभावकारी किताब तयार हुन सक्छ बालबालिकाका लागि। हस् म फेरि आउने छु। ध्रुव सर जोडिनु भएको छ। ध्रुव सर सुनिराख्नु भएको छ मलाई? म सुन्दैछु। मैले ध्रुव सरसँग जिज्ञासा राखेँ, प्रौढहरूको साहित्य जस्तै बालबालिकाहरूको पठन चाहना पनि त आवश्यकता अनुसार परिवर्तन हुन्छ, त्यो स्वाभाविक पनि हो। यो कुरालाई मध्यनजर गर्दाखेरिमा वर्तमान बाल साहित्यले आजका बालबालिकाका लागि के कस्ता रुचि अथवा के कस्ता आवश्यकता, के कस्ता जिज्ञासाका विषयहरूलाई समेट्नुपर्छ होला जस्तो लाग्छ? सुनिरहनु भएको छ ध्रुव सर? देखिनु भएको थियो फेरि ठिकै छ, उहाँ आउनुभयो भने फेरि हामी जोड्यौँला, उहाँसँग फेरि कुरा गरौँला। ध्रुव सर, फेरि म आज कृष्ण सरसँगै आएँ, लगातारै बोल्नु पर्यो यहाँलाई। यो प्रविधिको नियन्त्रणमा छौँ हामी। कृष्ण सरसँग मेरो यहाँले कसरी लेख्ने, के कस्ता कुराहरूमा ध्यान दिने भन्ने कुराहरू पनि गर्नुभयो। खासमा बाल साहित्य सिर्जनामा अथवा अब यसमा प्रकाशनको कुरा होला, लेखनको कुरा होला, बाल साहित्यलाई अगाडि बढाउनमा एउटैको मात्रै प्रयास पक्कै पनि नहोला होइन। समग्रमा भन्नुपर्दा बाल साहित्य सिर्जनाका के कस्ता चुनौती छन् हामी कहाँ? नेपालमा बाल साहित्य सिर्जना हेर्नु चाहिँ अघि नै भने मैले बाल साहित्य सिर्जनामा कुनै पनि चुनौती छैन। मैले अघि नै केही कुराहरू भनिसकेँ। मैले ध्यान दिने कुराहरू के हुन्, ती कुरालाई ध्यान दिएर लेख्यो भने हामीलाई कुनै पनि चुनौती छैन। कुनै पनि विचार होस् अथवा कुनै पनि उत्पादन होस्, हेर्नुहोस्, त्यो उत्पादन गर्ने अथवा विचार तयार गर्ने तयार गर्ने बित्तिकै त्यसको उपादेयता पुष्टि हुँदैन। जबसम्म त्यो उत्पादनलाई सही ठाउँमा पुर्याएर प्रयोग गर्ने अथवा विचार प्रवाह गर्ने जबसम्म अवस्था आउँदैन तबसम्म त्यो विचार अथवा उत्पादनको कुनै पनि अर्थ रहँदैन। हामीले पुस्तकहरू उत्पादन गर्छौँ, त्यो पुस्तक पढ्ने जमात हामीले तयार गर्न सकेनौँ भने, त्यो पुस्तक पढिदिने मानिसहरू, हाम्रा पाठकहरूको विकास हामीले गर्न सकेनौँ भने हामीले पुस्तक जति पनि तयार गर्छौँ त्यो हामीमा थन्केर बस्ने हो। त्यसले गर्दा नेपालमा सबैभन्दा ठुलो चुनौती नै यही छ। किताब त निक्लेका छन्, अहिले किताबहरू धेरै निक्लिन थालेका छन् बालबालिकाको लागि। विभिन्न प्रकाशन संस्थाहरूले अहिले बालबालिकाकै मात्रै किताब छाप्छु भनेर
आएका पनि छन् अहिले। र जबसम्म यी किताबहरू बाल पाठकका हातमा पुग्दैनन् र ती किताबले फेरि किताब पढ्ने बानी विकास गर्न सक्दैनन् तबसम्म हामीले जति मेहनत गरे पनि केही अर्थ रहनेवाला छैन। एक त सरकारको नीति पनि पुस्तक पढ्नको लागि उत्साहित गर्ने खालको नीति छैन। सबभन्दा ठुलो कमजोरी सरकारको छ अहिले। लेखक, स्रष्टा अथवा बाल साहित्यका प्रकाशकहरू कसैलाई पनि सरकारले अहिलेसम्म सम्बोधन गर्न सकेका छैन। हामी लेखकहरूमा आफैलाई पनि दोष दिन्छौँ। हामीहरूले बालबालिकाको रुचि के हो, उनीहरूको आवश्यकता के हो, उनीहरूको अहिले बदलिँदो परिस्थिति अनुसार उनीहरूले कस्ता कुरा खोजिरहेका छन् भन्ने कुरालाई हामीले ध्यान दिन सकेका छैनौँ। अहिलेसम्म हाम्रो दिमागभित्र जे कुरा फुरेको हुन्छ हो यो कुरा चाहिँ एकदम राम्रो हो भनेर हामी सोचेका हुन्छौँ। एक प्रकारको आत्मरतिमा रमाइरहेका हुन्छौँ। यस्ता कुरालाई हामीले बालबालिकामा पस्किदिरहेका हुन्छौँ। यो पनि अर्को एउटा चुनौती सँगसँगै रहेको छ। सँगसँगै पढ्नुपर्छ र पढाउनुपर्छ भन्ने खालको मानसिकता हाम्रा बालबालिकाका अभिभावकहरूसँग यो कुरा प्रसारित हुन सकेको छैन, प्रचार हुन सकेको छैन। जबसम्म बाबुआमाले अथवा चाहिँ अभिभावकले बालबालिकालाई पढ्नुपर्छ भनेर किताब किनिदिँदैनन् तबसम्म बालबालिकाको हातमा किताबै पुग्दैन केही पनि। त्यसले गर्दा यसै बिचमा हामीसँग केही चुनौतीहरू छन् जुन यी चुनौतीहरूको पार नगरेसम्म बाल साहित्यको विकास अथवा पठन संस्कारको विकास हुन सक्ने सम्भावना अहिले हाललाई देखिँदैन र त्यसैमा काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले छोटकरीमा भने है। ध्रुव सर जोडिनु भएको हो। ध्रुव सर उहाँ नेटले धोका दियो जस्तो छ। जिज्ञासाहरू अझै बाँकी छन्। ध्रुव सरसँग पनि राखौँला भन्ने जिज्ञासाहरू पनि बाँकी नै छन्। मैले मात्रै लगातार बोलिरहन भन्दा बिचमा हामी हाम्रा दर्शक श्रोताहरूबाट पनि केही जिज्ञासा छ भने बिचमा त्यो लिउँ। फेरि ध्रुव सर पनि आउँदै गर्नु होला, नभए फेरि म कृष्ण सरसँग आउनेछु। यहाँ उपस्थित साथीहरूको केही जिज्ञासा छ भने यहाँले राख्न सक्नुहुन्छ। नमस्कार, म भने है कृष्ण सरसँग मेरो जिज्ञासा छ एउटा। के छ होला, बजारमा कस्ता बाल साहित्यको माग रहेको छ होला अहिले? चुनौतीहरू त धेरै रहेछन् होइन? अब बाल साहित्यको कस्ता किसिमका बाल साहित्यको माग रहेको छ होला अहिले? शान्तिजलाई म एउटा कुरा प्रश्न पारिदिन्छु है। हजुर। यहाँले बजार केलाई मान्नुहुन्छ भन्दा ठुलो कुरो पाठकहरूको बीच हाम्रा पाठकहरूको बालबालिका हाम्रा बालकहरूको हाम्रा बाल पाठकहरूको माग कस्तो छ एउटा पक्ष हो र बजारले कस्तो बाल साहित्य खोजेको छ त्यो अर्को, वास्तवमा अर्को हो। हुन त दुईटै एउटा कुरा हो, तर नेपाली परिप्रेक्ष्यमा त्यो दुईटा फरक चिज हो। किन हो भने नेपालमा जति पनि पुस्तकहरू छापिन्छन् स्वतन्त्र ढङ्गले बालबालिका अथवा हाम्रा बाल पाठक आफैले रोजेर किताब किन्ने गरेको किताब भनेको 10% पनि छैन। हाम्रा किताबहरू प्राय कि स्कुलले सिफारिस गरिदिएपछि कि विभिन्न विकासवादी सङ्घ संस्थाहरूले आफ्नो साक्षरता कार्यक्रम अन्तर्गत यी किताबहरूलाई प्रयोग गरिदिएपछि लेख्ने प्रचलन एकदम धेरै छ। त्यो भनेको साँच्चै भन्ने भने हाम्रो बालबालिकाले आफैले रुचि राखेर क्रिएट गरेको मार्केट होइन त्यो। यस्तो मार्केट भनेको एकदम भरपर्दो हुँदैन हो। व्यवसायका लागि त्यसले टेवा दिन्छ। कुनै प्रकाशन संस्थाको किताब बिकेको छ भने उसले अरू नयाँ कामहरू गर्नको लागि त्यसले उत्साहित जरुर बनाउँछ, तर त्यसले साँच्चै हाम्रो बालबालिकाले खोजेका पुस्तकहरू हामीले तयार गरेका हौँ त भन्ने खालको चाहिँ यसले एउटा सानो दृश्य यसले दिन सक्दैन र दिएको पनि छैन। हाम्रा बालबालिका हामीले सोचेका भन्दा धेरै चलाक छन्, धेरै नै जान्ने छन्, किनकि उनीहरूसँग सुविधा छ, प्रविधिको सुविधा छ उनीहरूसँग। उनीहरूले देखेका छन् हामीले मोबाइल फोन अथवा टेलिभिजन देख्नका लागि चाहिँ आधा जीवनै हामीले गुमाउनु पर्यो भने उनीहरूले जन्मिँदै देखेका छन्। हामीले जिन्दगीमा नदेखेको कुराहरू उनीहरूले धेरै कुरा देखिसकेका छन्। उनीहरूको रुचि एकदम बढिरहेको छ। अहिले बालबालिकाहरूको चासो भनेको भर्ती उपदेश दिने किताबहरू भन्दा पनि मनोरञ्जन दिने किताबहरू, चित्र धेरै भएका किताबहरू। अहिले मैले साना बालबालिकाको कुरा गरिरहेको छु। चित्र धेरै भएका किताबहरू र अहिलेको नयाँ प्रविधिहरू प्रयोग भएका किताबहरू। अहिले त प्रविधिमय समाज छ। अहिले नयाँ प्रविधिहरू बढी प्रयोग भएको, नयाँ शैलीबाट लेखिएका किताबहरूको माग एकदम बढ्दै गएको छ। अहिले त्यस्तै किताबहरूको प्रवर्धन पनि हुँदैछ, अहिले भइरहेको छ। हामीले पनि त्यस्तै किताबहरूलाई बढी जोड दिइरहेका छौँ। हामीले प्रकाशन गर्ने संस्थाहरूबाट अथवा आफैले लेख्दा पनि अलि नयाँ ढङ्गले लेखौँ भनेर त्यसरी हामीले पनि गरिरहेका छौँ। समग्रमा भन्दाखेरि हाम्रो बजारको अवस्था अहिले त्यस्तै।
ध्रुव सर जोडिनु भएको देखिरहेको छु मैले। ध्रुव सर सुनिराख्नु भएको छ? हजुर, म सुनिरहेको छु। आज मेरो नेटले अलि धोका दियो। हजुर, अब दिँदैन होला, अब दिँदैन होला, सायद आशा गरौँ। हजुर हजुर, मैले अघिकै प्रश्नलाई निरन्तरता दिएँ, त्यसैमा म कहाँ प्रश्न नै आइपुगेको थिएन भनौँ है। जस्तो प्रौढहरूको साहित्य जस्तै बालबालिकाहरूको पनि पठन चाहना अथवा आवश्यकता परिवर्तनशील हुन्छ समय अनुसार। यो कुरालाई सन्दर्भ बनाउँदा वर्तमान बाल साहित्यले आजका बालबालिकामा के कस्ता रुचि, आवश्यकता र जिज्ञासाका विषयवस्तुहरूलाई समेट्नुपर्छ होला, यसबारेमा भनिदिनुहोस् न। भन्नाले बाल अब यस्तो छ कि हरेक उमेरको एउटा मनोविज्ञान हुन्छ र रुचि हुन्छ। अब प्रौढहरूका रुचिमा बरु समानता चाहिँ प्राप्त गर्न सकिन्छ। बालबालिका एउटा सिङ्गो समानता भनौँ न, 25 वर्षपछि 25 देखि 40 वर्षसम्मका मान्छेको मनोविज्ञान एक किसिमको होला, समानता पाइएला। बालबालिकाको उमेरमा चाहिँ त्यस्तो हुँदैन। उमेर अनुसारको उनीहरूको आवश्यकता र रुचिमा फरक पर्छ। भन्न खोजेको कुरा के भने, एउटा सामान्य व्यावहारिक उदाहरण दिँदाखेरिमा यो दुध खाने उमेर, लिटो खाने उमेर, कोमलो चिज खाने उमेर, त्यसपछि अलिक साह्रो चिज खाने उमेर, जसरी चाहिँ 6 महिना ज्ञान विज्ञानमा त नयाँ नयाँ आउँछ नि, ज्ञान विज्ञानको कुरामा त नयाँ नयाँ। अब त्यसले गर्दाखेरि त्यो रुचि चाहिँ यदि छान्न सकिएन भने, त्यो उमेर अनुसारको रुचि छान्न सकिएन भने राम्रो बाल साहित्य बन्न सक्दैन। त पहिले सुरुमा म कुन उमेर समूहको लागि लेख्दैछु भन्ने कुरा चाहिँ स्रष्टाले एउटा कुरा जान्नु पर्यो। उसले सोच्नु पर्यो कि त्यो उमेर समूहको बालबालिकाको सरदर मनोविज्ञान, हुन त व्यक्ति विशेषको मनोविज्ञान फरक पर्ला, तैपनि यो उमेर समूहको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुरा नबुझिकन कलम चलायो भने त्यसमा त्यति बच्चाहरूले आनन्द प्राप्त गर्न सक्दैनन्। त्यसले गर्दा पहिलो सुरुमा चाहिँ रुचिमा ध्यान दिएर मात्रै साहित्य सिर्जना गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि उसको उमेर समूहको उसको मनोविज्ञान चाहिँ बुझ्नुपर्छ। हजुर, अर्को प्रश्न राखेँ, फेरि डिस्कनेक्ट हुनु लागि भन्ने डर पनि छ मलाई। मैले अर्को प्रश्न ध्रुव सरसँगै राखेँ। भनौँ न। विश्व साहित्यमा बाल साहित्यको विशेष स्थान हुने गर्दछ। नेपालमा भन्ने अन्य साहित्य जस्तो बाल साहित्य त्यति चर्चा पाउन नसकेको जस्तो लाग्छ। हजुर, बाल साहित्यको चर्चामा समालोचना पनि कमै भएको अवस्था छ। पुरस्कारका सवालमा पनि प्रोत्साहन गर्ने चलन कमै हो कि भन्ने लाग्दछ। पुरस्कारको सूचीमा पनि बाल साहित्यका पुस्तक त्यति नपरेको हो कि जस्तो लाग्छ। किन अग्रपङ्क्तिमा आउन नसकेको होला नेपाली बाल साहित्य? यहाँको धारणा के छ यसबारेमा? मतलब बाल साहित्यले चर्चा नपाउनुका कारणहरू यहाँले खोज्नु भएको हो। पहिलो सुरुमा त हामी कहाँ बाल बालिकालाई हेर्ने दृष्टिकोणमै परिवर्तन आवश्यक छ। केटीकेटी आए, गुलेली खेलाए, केटीकेटी खेले जस्तो यो सामाजिक दृष्टिकोणबाट पनि बालबालिकाहरूलाई हामीले त्यति सम्मान गरेका छैनौँ जस्तो लाग्छ। परिवारमा कुनै समस्या भयो, केटाकेटीहरूसँग त्यो समस्या बाँड्ने हामीसँग चलन छैन। प्रौढहरूले निर्णय गर्छन्। केटाकेटीलाई होला कतिपय चिजहरूमा उनीहरूलाई चाहिँ सहभागी नगराउनु बेटर होला, तर हरेक ठाउँमा बालबालिकालाई सहभागिता गराउने कुरा हुँदैन। चाहे सामान खरिदको कुरामा होस्, चाहे घरका समस्याको कुरामा होस्। त्यो दृष्टिकोणले बालबालिका प्रतिको हाम्रो परम्परित सामाजिक दृष्टिकोण नै अलि उपेक्षामूलक छ। विश्वमा योभन्दा पहिले थियो, पछि मात्रै, नत्र समाजमा अनुत्पादक रूपमा चाहिँ हेरिने बालबालिकाहरूलाई चाहिँ त्यति महत्त्व दिएको पाइँदैन। अब आएर त्यसमा अलिकति क्रमशः परिवर्तन भइआएको छ। तर अझै पनि साहित्यमा चाहिँ बालबालिका बाल सर्जकहरूलाई मैले भनौँ न करिब 4 दशक भयो लेख्न थालेको। सुरुमा लेख्दाखेरि म के बाल साहित्य लेख्छु, बाल साहित्य केटाकेटीको लागि लेख्ने रहेछ। हजुर, मैले बोलिराख्दा सुनिएन?
कतै कतै अड्का छ तर मैले सुनिरहेको छु। अनि त्यसले गर्दा चाहिँ मैले बुँदागत रूपमा भनौँ बाल बालिका प्रतिको उपेक्षित दृष्टिकोण एउटा कारण हुन सक्छ। अर्को त्यसका स्रष्टाहरूप्रति पनि त्यति सम्मानजनक रूपबाट हेरिने प्रचलन अझै आइसकेको छैन, सुधार चाहिँ भएको छ। अनि त्यसपछि गएर उच्च शिक्षामा बाल साहित्यको समावेशन भर्खर थालियो, यसले पनि त्यसको स्रष्टालाई प्रोत्साहित गर्छ। मेरो किताबहरू उच्च शिक्षामा पढाइ हुन्छ भनेर वास्तवमा शिक्षा मनोविज्ञानमा अथवा शिक्षा जहाँ पढाइ हुन्छ त्यहाँ चाहिँ बाल साहित्य अनिवार्य हुन्छ। विश्वका अन्य मुलुकहरूमा हामी कहाँ बल्ल गएर चाहिँ एमएडमा बल्ल नेपाली भाषा सन्दर्भ भन्दा बल्ल राख्ने थालिएको छ, बिएमा राखिएको छ, तर अरू क्रममा चाहिँ त्यसले प्राथमिकता पाएको छैन जसरी प्रौढ साहित्यले प्राथमिकता पाएको छ। अनि बाल समीक्षकको अभाव छ। बाल साहित्यका सैद्धान्तिक किताबहरू एकदम कमी छन्। कसैले बाल साहित्यमा अनुसन्धान गर्न खोजियो भने पनि नेपाली बाल साहित्यको समीक्षात्मक अनुसन्धानात्मक कृतिहरू कमी छन्। हालसाल केही अनुसन्धान भएका छन् नेपाली साहित्यकै भनौँ न, नेपाली साहित्यको त्यत्रो धेरै अनुसन्धानमा हामी कहाँ चाहिँ औँलाले गनिने मात्रै अनुसन्धान भएका छन्, त्यस कारणले पनि चर्चामा कम आएको होला। अनि त्यसै गरी चाहिँ विद्यालयमा पनि बाल साहित्यलाई त्यति प्राथमिकता नदिइने, पुस्तकालयमा पनि त्यति उपेक्षित त्यति प्राथमिकता नदिने, कहीँ पुस्तकालय पनि बाल पुस्तकालयको बाल पुस्तकको खण्ड अलिकति कम हुने अवस्था रहेको। अनि त्यसै गरी यहाँले भन्नुभयो विभिन्न किसिमका राष्ट्रिय प्रतियोगिता हुन्छन्, त्यहाँ पनि बाल साहित्यलाई ध्यान दिउँ न त भनेर त्यस किसिमको प्रतियोगिता पनि नभएको, पुरस्कार पनि नभएको र त्यसलाई प्रोत्साहन गर्ने संस्थागत न्यूनता पनि छ। राज्य पक्षबाट पनि खासै चाहिँ त्यसलाई सकारात्मक रूपमा हेरिएको छैन। अनि त्यसपछि गएर सञ्चारका साधनहरूमा यतिका रेडियो, यतिका एफएम, यतिका टेलिभिजन छन्, विदेशी सञ्चारका कार्टुनहरू हाम्रा बालबालिकाले हेरिन बाध्य छन्, तर नेपालकै उत्पादन, नेपाली भाषामै उत्पादन गरिएका बाल कार्यक्रमहरू बच्चाहरूले हेर्न त्यति पाएका छैनन्। न त एफएममा, सबै एफएमहरूमा बालबालिकालाई नै प्राथमिकता दिएको छ। त्यसै गरी अब प्रौढमा पनि कुरा भयो भने दबावमूलक समूह गठन हुन्छ, बालमा चाहिँ त्यस्तो हुँदैन। उनीहरूको आवाज कसले पुर्याइदिने, त्यस्तो समूहको पनि कमी छ। त्यसै गरी अब अन्य मतलब जस्तै अब बालोपयोगी कैयन सामग्रीहरू छन्, त्यसमा बाल साहित्यको समावेशन पनि हुन सक्थ्यो, त्यो पनि भएको छैन। त यी कतिपय कारणहरूले गर्दा अघि नै कृष्णजीले भन्नुभयो जस्तै गरेर बाल साहित्य अलिकति छायामा परेको हो कि जस्तो देखिन्छ। र यी मैले भनेका कुराहरूमा क्रमिक सुधार गर्दै जाने हो भने सम्भवतः त्यो बालबालिका नै मतलब यो फादर अफ म्यान भन्छ नि, चिल्ड्रेन्स आर फादर अफ म्यान भने जस्तै त्यो धारणा किनभने बालबालिकामा हामी जे छौँ अहिले त्यो बालबालिकामा हामीले सुनेका, बुझेका, देखेका कुराहरूकै अभिधारणामा हामी बाँचेका छौँ। त्यसले जीवनको सानो भए पनि सबैभन्दा महत्त्वपूर्ण समय क्षण हो, यसका अभिधारणाहरू जीवन पर्यन्त रहन्छन्। त्यो दृष्टिकोणले त्यो महत्त्वपूर्ण जैविक विकासमा महत्त्वपूर्ण स्थान ओटेको बालपनमा आधारित साहित्यलाई भने अलि उपेक्षित नै गरेको देखिन्छ। मलाई त्यस्तै कारण लाग्छ। हस् सर, म सरसँग फेरि आउने छु। अब म कृष्णदीप सिग्देल सरसँग आएँ। सर हुनुहुन्छ नि? अहिले हामीले बाल साहित्य अन्य प्रौढ साहित्य अथवा विश्व साहित्यकै तुलनामा केही पछि परेको भन्ने कुराहरू भयो। सरले यहाँ केही जायज कारणहरू पनि दिनुभयो। अन्य साहित्यको तुलनामा बाल साहित्य पछि छ, तर पनि पहिलाको समय र अहिलेको समयलाई तुलना गर्दाखेरिमा बाल साहित्यको विकास भएको अवस्था पनि छ। जस्तो अहिले कति नाम चलेका प्रकाशन गृहहरूले पनि त बाल साहित्यलाई प्राथमिकता दिइरहेको अवस्था छ। बाल साहित्यमा पुस्तक प्रदर्शनी पनि बाल साहित्यका पुस्तकहरू प्रत्येक प्रकाशनले राखेको देखिन्छ। लेख्ने छाप्ने मात्र होइन, प्रशिक्षण दिने संस्थाहरू पनि खुलेको छ पहिलाको तुलनामा होइन। यो हिसाबले केही पहिलाको समयसँग तुलना गर्दा केही विकास भएको अवस्था पनि हो। बाल साहित्यमा मैले यहाँसँगको मेरो जिज्ञासा के हो भने, अब बाल साहित्यमा केही विकास भएको छ, लेखन कार्यहरू पनि भइरहेका छन्,
संख्यात्मक दृष्टिकोणले भन्दा अथवा गुणात्मक दृष्टिकोणले पनि भन्दा बाल साहित्यका विभिन्न विधा मध्ये कुन विधा बढी प्रकाशित रचित भएको अवस्था छ? यहाँलाई कस्तो लाग्छ? यहाँलाई एकदम राम्रो प्रश्न पनि गर्नुभएको छ। नेपालमा बाल साहित्यको विकास भइरहेकै छ, किनकि बालबालिकाको लागि बाल साहित्यको विकास हुन जरुरी छ भन्ने विभिन्न सङ्घ संस्था, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले त्यो निर्दिष्ट गरेको हिसाबले र त्यसको आवश्यकता देखेको हिसाबले अहिले बाल साहित्यको विकास राम्रो छ भएको छ। राम्रो भनेर एकदम सन्तोषजनक भन्न मिल्ने अवस्था त होइन, तर पहिलेको तुलनामा धेरै राम्रो नै भएको छ। अब संख्यात्मक अथवा गुणात्मक हिसाबबाट बाल साहित्यको कुन चाहिँ विधा सबभन्दा बढी प्रचलनमा छ अथवा रचना अथवा प्रकाशनमा छ भन्ने सन्दर्भका लागि चाहिँ सबैभन्दा पहिला एउटा जान्न के जरुरी हुन्थ्यो भने बाल साहित्य आफैमा एउटा विधा हो। बाल साहित्य आफैमा विधा हो। बाल साहित्यभित्र हामीले विभिन्न विधाका, बाल साहित्यभित्रका पनि विभिन्न विधाका पुस्तकहरू हामी तयार गर्छौँ। समग्र रूपमा हेर्दाखेरि के देखिन्छ भने यही अगाडिसम्म, आजभन्दा 10-15 वर्ष अगाडि, 10 वर्ष अगाडिसम्म चाहिँ कथाहरूको सङ्ग्रह निकाल्ने प्रचलन धेरै थियो, किनकि बाबुआमाहरूको डिमान्ड पनि त्यस्तै हुन्थ्यो। एउटा किताबमा 5-7वटा 8वटा 10वटा कथाहरू हुन्छ, यति लगाएपछि बालबालिकाले धेरै बेरसम्म पढ्न पाउँछन् नि भनेर त्यो सबैलाई मात्रै पढ्ने दृष्टिकोण बाबुआमामा हुन्थ्यो। त्यस्तै किताबहरूको खोजी बढी हुन्थ्यो। अहिले बाल साहित्यको प्रवर्तन हुँदै जाँदा बच्चाहरूको उमेर अनुसार भर्खरै पढ्न सुरु गरेका अथवा पढ्नै सुरु नगरेका बच्चाहरूका लागि चित्र मात्रै, पढ्न सुरु गरेका लागि एकदम सरल, विशेष गरेर सग्ला शब्द, सग्ला अक्षरहरूबाट बनेका शब्द र वाक्यहरूबाट प्रयोग भएको, भाषा प्रयोग भएको किताब, त्यसपछि पढ्नलाई सहयोग गर्ने किताब, त्यसपछि पढेर बोध प्राप्त गर्ने किताब, अनि त्यसपछि पढ्नमा तीव्रता ल्याउनका लागि किताब, अनि त्यसपछि बच्चालाई मनोरञ्जनका लागि भन्ने किताब भएर विभिन्न खालका किताबहरू अहिले तयार हुँदैछन्। र समग्र रूपमा हेर्दा के देखिन्छ भने विशेष गरेर आख्यानका किताबहरू बढी नै प्रचलनमा रहेको र बालबालिकाहरूले पनि बढी नै रुचाएको देखिन्छ। यो नेपालको मात्रै होइन कि संसारभरि नै बालबालिकाका लागि कथाका किताबहरू, कथा र उपन्यासका किताबहरू, जुन आख्यानका किताबहरू हुन्, त्यस्ता किताबहरू बढी प्रचलन भएको संसारभरि नै पाइन्छ। र नेपालमा पनि बालबालिकाले आख्यानका किताबहरूलाई बढी नै रुचाउने गरेका पाइन्छ। हामीले पनि त्यस्तै किताबहरूलाई बढी प्रायोरिटी दिएर हामीले प्रकाशन गर्ने गरेका छौँ। सँगसँगै कविताका किताबहरू जो गीतका रूपमा गाएर पनि बच्चाहरूलाई सुनाउन सकिन्छ अथवा बच्चाहरू आफैले पनि गाउन सक्छन्, त्यस्ता किताबहरू पनि बालबालिकाले रुचाउने गरेका छन्। भने हामीले के गर्छौँ भने विधागत रूपमा बालबालिकालाई जानकारी दिनका लागि अन्य विधाका किताबहरू, जस्तो नाटकहरू, बालबालिकाका लागि नाटकहरू अथवा निबन्धहरू, सँगसँगै निबन्धभन्दा ठुलो शब्द देखिन्छ साना बालबालिकाहरूको लागि फ्याक्ट बुक अथवा तथ्य पुस्तक भनिन्छ, त्यस्ता किताबहरू पनि प्रचलनमा रहेका छन्। तर सबै किताबहरूको सङ्ख्या हेर्ने र प्रकाशनको गति हेर्ने हो भने अझै पनि चित्रकथा, कथा अथवा उपन्यास, बाल उपन्यास भन्दा थोरै छ हामीसँग, तैपनि बाल उपन्यास जुन आख्यानका स्वरूपहरू हुन् ती नै बढी प्रचलनमा पाइन्छ। हस्, धन्यवाद सर, राम्रो जानकारी गराउनु भयो यहाँले। अब म फेरि ध्रुव सरसँग आएँ। ध्रुव सर, हजुरको साउन्ड म्युट छ, त्यसलाई खोल्नु होला। ध्रुव सर, साउन्ड म्युट छ हजुरको। म्युट छैन, एउटा म्युट छ, उहाँको चलाइरहेको म्युट थिएन। सुनिराख्नु भएको छ नि? अहिले हिँड्नु भएको त बोलाउन जानु हो क्या? हजुर हुनुहुन्छ ध्रुव सर, हजुर सुनिराख्नु भएको छ नि? मैले अब ध्रुव सरसँग एउटा प्रश्न राख्छु, त्यसपछि हाम्रो समय चाहिँ 1 घण्टाको हो। त्यसपछि हामी दर्शक श्रोताहरूबाट फेरि जिज्ञासा केही छ भने लिनेछौँ। ध्रुव सरसँग मेरो जिज्ञासा के हो भने बाल साहित्य सिर्जनाका लागि अथवा बाल साहित्यमा रुचि राख्ने अथवा बाल साहित्यमा समर्पित भएर लेख्ने सर्जकहरू अथवा उत्पादक, प्रकाशक अथवा यसका प्रचारक सबैलाई एउटा सचेत, एउटा उत्प्रेरित गर्ने र बाल साहित्यको अझै विकास होस् भन्ने सन्दर्भमा अथवा कतिपय नयाँ लेखकहरू पनि हुनुहुन्छ यसमा प्रवेश गरेका होइन, सबैलाई एउटा लाभदायी
हुनेछ यहाँको कुराले। यस सम्बन्धमा बाल साहित्यलाई अझै राम्रो गराउनको लागि यहाँको केही सल्लाह सुझाव राखिदिनुहोस् न। धन्यवाद। मतलब बाल साहित्यको अभिवृद्धिमा कस्तो दायित्व भन्ने सन्दर्भ हो। पहिले सुरुमा त बाल साहित्यको अभिवृद्धिमा आवाज सुनिराखिएको छ। मैले आवाज ध्रुव सरको के भयो, डिस्कनेक्ट भयो कि? हो, नेटको प्रब्लम छ जस्तो छ। ध्रुव सर ठिकै छ, उहाँ फेरि जोडिएपछि कुरा गरौँला। साथीहरूसँग फेरि केही जिज्ञासा छ भने यहाँहरूले राख्न सक्नुहुनेछ। आज कृष्णदीप सर नै धेरै सक्रिय हुनुपर्ने देखिन्छ। हजुर हजुर हुन्छ। कृष्ण सरलाई सोध्छु है। सर नमस्ते, सबैजना नमस्ते। अब बाल साहित्य भनेको त एकदम धेरै इम्पोर्टेन्ट भएर पनि अहिले इम्पोर्टेन्स पाइरहेको छैन हाम्रो साहित्यमा होइन। बाल साहित्य चाहिँ अब आएको छैन भनौँ न, जसरी आउनु पर्ने हो, जति त्यसले इम्पोर्टेन्ट पाउनु पर्ने हो पाएको छैन। अब हामीले लेख्दाखेरि चाहिँ के कुरामा हामीले विशेष जोड दिनुपर्छ सर? कस्ता कुरा अटाएर चाहिँ हामीले बाल साहित्य लेख्नुपर्छ होला जस्तो लाग्छ? यो ध्रुव सरले र मैले पनि अघि नै हामीले धेरै कुरा चर्चा गरिसक्यौँ यस बारेमा। तपाईँले भन्नुभएको एकदम निसन्देह सही हो, महत्त्वपूर्ण कुरा हो, तर महत्त्व पाएको छैन, पक्कै हो। यसमा हामीले बाल साहित्यलाई सोलोडोलो रूपमा सोच्नुभन्दा अथवा बाल साहित्य रचनालाई सोलोडोलो रूपमा सोच्नुभन्दा बाल साहित्यको कुन विधामा अथवा कुन बालबालिकाका लागि, कस्तो अवस्थाका बालबालिकाका लागि लेख्ने हो, पहिला त्यो आफूले अध्ययन गरेर त्यस अनुसार हामीले बाल साहित्य लेख्नुपर्छ। कुन उमेरलाई लेख्ने, अघि नै ध्रुव सरले व्यक्त गरिसक्नु भएको छ। बालबालिकाको उमेर भनेको विशेष गरेर 11 वर्षसम्म अथवा चाहिँ 17-18 वर्षसम्म हुने बेलासम्मको उमेर भनेको एकदम छिटो छिटो परिवर्तन हुने समय हो। जन्मेदेखि 1 वर्षसम्म, 1 देखि 3 वर्षसम्म, 3 देखि 5 वर्ष, 5 देखि 7, 7 देखि 9, 9 देखि 12, 12 देखि 15, 15 देखि 18 वर्षसम्म र 19 वर्षसम्म मानौँ किशोर अवस्थाको अन्तिम अवस्थामा। यो सबै उमेर भनेको छिटो छिटो परिवर्तन हुने, मानसिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा सबै अवस्थामा छिटो छिटो परिवर्तन हुने समय हो। र जति परिवर्तन हुँदै जान्छ उनीहरूको रुचि र आवश्यकता पनि सँगसँगै परिवर्तन हुँदै जान्छ। हामीले यदि बाल साहित्य लेख्ने हामी चासो गर्छौँ, हामी मन गर्छौँ र हामीसँग त्यस्तो हाम्रो आकाङ्क्षा छ भने हामीले जुन उमेर समूहका लागि लेख्ने हो त्यसलाई सबैभन्दा पहिला त ख्याल गर्नै पर्यो। अनि त्यसपछि बल्ल सही अर्थको बाल साहित्य आउँछ, पहिलो कुरो। दोस्रो कुरो, हामीले हाम्रा पाठकहरूलाई फेरि देशभरिका पाठकहरूलाई एकैचोटि हेरेर पनि हुँदैन। सुविधा पाएका पाठकहरूको बौद्धिक सोच फरक हुन सक्छ, स्तर फरक हुन सक्छ। सुविधा नभएका बच्चाहरूको बौद्धिक स्तर फरक हुन सक्छ। हामीले हाम्रो किताब कुन समुदायका लागि, समुदाय भन्दा फेरि अलिक सानो शब्द सुनिएला, वास्तवमा समुदाय धेरै छन् नि हामीसँग। कुन स्तरका बालबालिका छन्, कस्तो ठाउँमा छन्, हामीले बोर्डिङ स्कुलमा पढ्ने बच्चाहरूका लागि लेख्दैछौँ कि सामुदायिक स्कुलहरूमा पढ्ने बच्चाहरूको लागि लेख्दैछौँ कि, त्यसलाई पनि हामीले ख्याल गर्न सक्यौँ भने हामीले जे कुरा हाम्रो किताबहरू मार्फत प्रस्तुत गर्न सक्छौँ, व्यक्त गर्न खोजेका छौँ, त्यो ठ्याक्कै सही ढङ्गले ती लक्षित पाठकहरूसँग पुग्न सक्छन्। त्यसले गर्दा एउटा किताब लेख्नका लागि, मानिलो एउटै किताबको योजना भयो भने एउटा किताब लेख्नका लागि त्योसँग सम्बद्ध रहेको सबै सेरोफेरो पहिला अध्ययन गरेर आफूलाई तयार बनाएर लेख्नु असाध्यै जरुरी हुन्छ। मलाई लाग्छ सन्तुष्ट पार्छ होला उत्तरलाई। हजुर धन्यवाद कृष्ण सर। ध्रुव सर जोडिनु भएको छ। सर अघिकै जिज्ञासामा यहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ सर। म बाल साहित्यको अभिवृद्धिमा कसको दायित्व भन्ने यहाँको प्रश्न थियो। मैले भन्ने थिएँ पहिलो दायित्व स्रष्टाको हो। स्रष्टाले जुन उमेर समूहको लागि लेख्नु पर्ने हो त्यसको मनोविज्ञान बुझेर लेख्नुपर्छ। नम्बर 2, बाल साहित्यमा चित्रको महत्त्वपूर्ण भूमिका हुन्छ। उपयुक्त खालका चित्र निर्माण गर्नु चित्रकारको दायित्व हो र दुईटैलाई समन्वय गर्न सम्पादकको पनि त्यतिकै भूमिका हुन्छ। अब त्यसपछि आयो प्रकाशकको कुरा। प्रकाशकले त्यही अनुसारको उमेर अनुसारका किताबहरू
कुन उमेर समूहलाई कस्तो किसिमको आकार प्रकृतिको किताब मनपर्छ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर अब पुस्तकालयहरूमा यसको पर्याप्तता विभिन्न जहाँ जहाँ खाँचो पर्छन् नेपालका जुनसुकै कुनामा पनि यो पुग्नु पर्छ, त्यो प्रकाशक या वितरकको दायित्व भयो, त्यहाँनिर पनि विचार गर्नुपर्ने हुन्छ। र अर्को चौथो कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ बाल पाठक भावकको पनि दायित्व हो। त्यसमा पनि बालबालिकाहरूले त बिचाराहरूले किताब किन्न सानो उमेरकाले पाउँदैनन्। ठुला बडाले अभिभावकले बाल साहित्य पढिदिनु पर्यो कि आमाले बच्चालाई खुवाउनु अगाडि पहिले आफू चाखेर अनि खुवाउनु हुन्छ। त्यसै गरी बाल साहित्य पनि पहिले अभिभावकले पढेर मेरो उमेर समूह मेरो बच्चा बच्चीको लागि सानो छोरा छोरीको नाति नातिनीलाई यो किताब ठिक छ भनेर आफूले पढिदिएर दिने बानी हामी छैन। एक त भनेपछि किनिँदैन, किनिए पनि आफूले पढेर दिने बानी छैन। त्यसले गर्दा त्यो अभिभावकको माध्यमबाट बाल साहित्य पुग्नु पर्ने हो, त्यो पुगिराखेको छैन। अर्को कुरा सामाजिक दायित्व पनि के छ भने कसैको जन्मदिन होला अथवा सामाजिक अन्य व्रतबन्ध लगायत क्यावत कुराहरू होलान्, त्यहाँ हामी उपहार प्रशस्त लैजान्छौँ। त्यसमा बाल पुस्तक उपहार लान किन नसकेको, त्यहाँनिर पनि हामी सचेत हुनुपर्ने हुन्छ। त्यो पनि हाम्रो अभिभावकको दायित्व जस्तो लाग्छ। र अन्तिममा राज्यले बाल साहित्यलाई त्यति राम्रो दृष्टिकोणले हेरेका छैन। अन्तर्राष्ट्रिय जगतमा राम्रा पुस्तकहरू किनिने र राज्यले किन्ने र त्यसलाई चाहिँ राज्यले किनेर वितरण गर्ने प्रचलन छ, तर हाम्रोमा त्यस्तो प्रचलन छैन। यी केही कमी कमजोरीहरू भएका छन्, त्यसमा सुधार हुनु आवश्यक देखिन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद सर, धेरै मनन योग्य कुरा यहाँले गर्नुभयो। अब हामी हाम्रा अतिथिज्यूहरूसँग मैले राख्ने जिज्ञासालाई मैले यतिमै सीमित गरेँ। जिज्ञासा त अरू पनि थिए, तर हामी 1 घण्टाको समय हो र थोरै हामीले दर्शक श्रोताहरूलाई पनि आफ्ना जिज्ञासाहरू राख्ने समय दिनुपर्छ। त्यसैले यहाँहरूको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ हाम्रा अतिथिज्यूहरूसँग। नमस्कार, म सुमन वर्षा। मैले ध्रुव सरलाई एउटा प्रश्न राख्न चाहे। हजुर, भनौँ। सुनिरहनु भएको छ है? अघि हजुरले भन्नुभयो चाइल्ड इज अ फादर अफ म्यान भनेर, यो विलियम वर्ड्सवर्थले पनि भन्नुभएको छ। तर कस्तो छ भन्दाखेरि अब हाम्रो चाहिँ पुरुषको लागि अथवा पुरुषको सेन्टिमेन्ट बुझ्नका लागि पुरुषै हुनुपर्छ, महिलाको सेन्टिमेन्ट बुझ्नका लागि महिलै हुनुपर्छ भने जस्तै एउटा बाल साहित्य लेख्न चाहिँ हामी अब मच्योर्ड भइसकेको मान्छे होइन, अब एडल्टले चाहिँ त्यो बाल साइकोलोजी बुझेर साहित्य लेख्नु भनेको त एकदम कठिन कुरो हो। र हामीले अब भनौँ न, मलाई त यो बाल साहित्य लेख्न आँटै आउँदैन। जसले लेख्नुहुन्छ उहाँहरूलाई त म एकदम बिग रेस्पेक्ट गर्न चाहन्छु। अब भनौँ न, यो चाइल्ड साइकोलोजीमा के पनि भन्छ भन्दाखेरि यो बच्चाको ग्रोथ हुने टाइम भनेकै अथवा त्यतिखेर बच्चाहरूको माइन्ड चाहिँ अब यति धेरै डेभलप भइरहेको हुन्छ, उनीहरू यति धेरै कुराहरू अन्डरस्ट्यान्ड गर्ने बुझ्ने उमेरै पनि त्यो बेला हो। र यस्तो भनौँ न, मैले अघि भने जस्तै त्यस्तो अवस्थामा चाहिँ हामी कसरी त्यो बच्चाको सेन्टिमेन्ट बुझेर चाहिँ लेख्न सक्छौँ भनेर चाहिँ मैले एउटा जिज्ञासा राखेँ हजुरलाई। धन्यवाद। त्यसको लागि मेरो विचारमा 2टा उपाय होला। एक त तपाईले केही किताबहरू, किनभने किताबमा कुन उमेर समूहको बालकको के कस्तो मनोविज्ञान हुन्छ भन्ने कुरा लेखिएको छ। अब ती केही सैद्धान्तिक कुराहरू विश्वका सबै बालबालिकामा लागू हुन्छ र केही आफ्नो परिवेश अनुसार सांस्कृतिक सन्दर्भ अनुसार फरक पर्छन्। त्यसले गर्दा त्यो बाल मनोविज्ञान, बालकको बाल विकासका सञ्चरणहरूका बारेमा केही सैद्धान्तिक किताबहरू बजारमा पाइन्छन्, नेटमा पनि पाइन्छन्। यसो सैद्धान्तिक किताब यहाँले अध्ययन गर्नु पर्ला। नम्बर 2, आफैले वाच गर्नुपर्छ। सबभन्दा ठुलो कुरा, तपाईँ जुन उमेर समूहको लागि बालबालिका लेख्दै हुनुहुन्छ भने त्यो उमेर समूहको बालबालिकाका गतिविधिहरू यहाँले अवलोकन गर्नुभयो, गहिरिएर अवलोकन गर्दै जानुभयो भने नि बाल लेख्नको लागि साँच्चै आफू पनि बालक नै हुनुपर्छ। अब त्यो अवलोकनबाट पनि उनीहरूले कसरी खेलिराखेका छन्, के गर्दैछन्
त्यो त्यो अवलोकनबाट पनि तपाईलाई सामग्री प्राप्त हुन सक्छ। तेस्रो, बालबालिकासँग उठबस गर्ने, उनीहरूसँग मित्रता कायम गर्ने, उनीहरूसँग चाहिँ खेल्ने यावत यो कुराबाट पनि हामीले चाहिँ उनीहरूको मनोविज्ञान बुझ्न हामीलाई सहयोग हुन्छ र हामी लेख्न सक्छौँ। यदि हामी कथाहरू लेख्दैछौँ भने, होइन गीतहरू लेख्दैछौँ भने बालबालिकाले खेल्दा कस्तो लयका गीत गाउँछन् त्यस्तै किसिमको लयका गीतमा हामी कविताको निर्माण गर्न सक्छौँ। मलाई यस्तो लाग्छ बहिनी। थ्याङ्क यू सर। हस्, धन्यवाद। धन्यवाद सुमनजी, धन्यवाद ध्रुव सर। अरू साथीहरूको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। नमस्कार, म मधु पाठक। एउटा प्रश्न राख्न मन लागेको छ यतिखेर। यो सैद्धान्तिक कुराहरू त थुप्रै आए, कसरी लेखिन्छ भन्ने कुरो पनि भयो। अहिले पछिल्लो समयसम्म पनि आइपुग्दा यत्र बाल साहित्यहरू जन्मिएका छन्, थुप्रै हुनुहुन्छ लेख्ने, हामीले देखिरहेका छौँ, भेटिरहेका छौँ। तैपनि अहिलेसम्म पनि अङ्ग्रेजी र हिन्दी बाल साहित्यका पुस्तकहरू एकदम छ्यापछ्याप्ती हाम्रा बजारमा पाइन्छन्। त्यो मात्र होइन, ती बजारमा पाइएका पुस्तकहरूले बालिकालाई एकदम तानेको भेटिन्छ। हामीसँग यत्र बाल साहित्य हुँदाहुँदै पनि हाम्रा किताबहरू या हामीले जति सिर्जना गरेका छौँ ती चाहिँ स्तरीय नभएका कारणले गर्दाखेरि नेपाली बालबालिकासँग राम्रोसँग पुग्न नसकेको हो, या हाम्रो बजार व्यवस्थापन राम्रो नभएर हो, या अरू कुनै कारण छन्? यो ध्रुव सरलाई। मलाई हो? हजुर हजुर, धन्यवाद। एउटा कुरा चाहिँ हामीले बाल साहित्य चाहिँ अलि ढिलै थालेका हौँ। हाम्रो इतिहास 100-150 वर्षभन्दा बढी भएको छैन। त्यो दृष्टिकोणले विश्व बाल साहित्यको तुलनामा हामीले अलिक ढिलो थालेको हुनाले हामीले धेरै चिज गऱ्यौँ भन्न सक्ने अवस्था छैन। त्यो दृष्टिकोणले पनि विदेशी किताबहरू यहाँ आउन थालेका हुन्। दोस्रो कुरा, हामी कहाँ हाम्रा मूल पाठक भनेका बालबालिकाहरू त्यसमा पनि बोर्डिङ स्कुलका बालबालिका हुन् र त्यो बोर्डिङ स्कुलमा प्राय उनीहरूलाई अङ्ग्रेजीका बाल पुस्तकहरू नै बढी पठन पाठन गराउँदा राम्रो ठानिने प्रवृत्तिले गर्दा पनि विदेशी बाल पुस्तकहरू प्रशस्त आएका हुन्। तेस्रो कुरा, हामी कहाँ जुनसुकै किताबहरू पनि यो उपयुक्त छ छैन भनेर नहेरिकन वारवारती ल्याउने प्रचलन छ। चौथो कुरा, हामी कहाँ हाम्रा बालबालिकाहरूले अहिलेसम्म नेपाली भाषाका कार्टुन हेर्न पाएका छैनन्। उनीहरू चाहिँ हिन्दीका कार्टुनहरू हेरिराखेका छन्। अब त्यो भाषिक लगावले पनि हिन्दीका पुस्तकहरू पनि बाल साहित्यको पुस्तकहरू पनि आउन थालेका हुन्। त यति हुँदा पनि के हामीमा कमजोरी हो त भन्दा हामीमा पनि त्यो प्रतिस्पर्धा गर्ने खालका लेखकहरू चाहिँ हुनुहुन्छ, नभएका होइनन्। तर कतिपय चिज चाहिँ अब जस्तै प्रकाशन संस्था भनौँ न, अब खेल पुस्तक भन्ने हुन्छ, टोय बुक भनौँ न, अब त्यो टोय बुक हामी कहाँ छैन, खेल पुस्तकहरू हामी कहाँ छैन। केही प्राविधिक कमी कमजोरी चाहिँ हामीसँग छ, तर सृजनात्मक रूपमा त्यति हाम्रा बालबालिकाका रुचि अनुसारका सृजना गर्न नसक्ने र त्यति तल्लो स्तरका सबै किताबहरू छन् भनेर चाहिँ म भन्न सक्दिनँ। त्यो अन्तर्राष्ट्रिय प्रभाव, भाषिक प्रभाव, सांस्कृतिक प्रभाव, यो सञ्चारका साधनहरूका प्रभाव, यी कुराहरूले जसरी एउटा प्रौढ अथवा एउटा युवक आज नेपाली छ कि विदेशी छ, नेपाली भाषा आज ठ्याक्कै नेपाली छ कि विदेशी अनुकरणतिर लागेका छ, हाम्रा सांस्कृतिक चाडपर्वहरू हामी अनुकूल छन् कि विदेशी अनुकूल छन् भन्दा हामीले कता कता चाहिँ विदेशी अनुकरण अन्धानुकरण गरे जस्तै साहित्य पनि त्यस्तो भएको चाहिँ हो, तर त्यसको सृजनात्मक क्वालिटी नभएर होइन भन्ने मलाई मेरो विचारमा। यहाँलाई कतिको सन्तुष्ट पार्न सके मैले कुनै त्यो मेरो निवेदन गरेँ। अनुमति पाउँछु? हस् सर, हस्। म धेरै लामो भन्दिनँ है। यो वास्तवमा बाल साहित्य मात्रै होइन, यो नेपाली सम्पूर्ण नेपाली साहित्यकै समस्या हो। यो हामीले बजारमा हेऱ्यौँ भने नेपाली प्रौढहरूका लागि लेखिएको प्रौढ साहित्य को बजार नेपालीको भन्दा अङ्ग्रेजी साहित्यको 10 गुणा बढी छ। त्यति नै धेरै आयात हुन्छ र त्यति नै धेरै पढिन्छ भने बिक्री पनि हुन्छ। यो सोलोडोलो अवस्थामा यो रहेको, सोलोडोलो मैले अर्थ के भन्न चाहन्छु भने वास्तवमा हामीले चाहे बाल पाठक हुन् या प्रौढ पाठक हुन्, उनीहरूलाई तान्ने खालको किताबहरू हामी सर्जकहरूले तयार गर्न नसकेको एउटा प्रमुख आधार हुँदै हो। यो बाल साहित्यको मात्रै समस्या होइन कि प्रौढ साहित्यको पनि समस्या हो। हेर्दा प्रौढ साहित्य किताब धेरै बिकेको देखिन्छ,
र प्रौढ साहित्यमा लेखेका अङ्ग्रेजी साहित्यका किताबहरू विशेष गरेर हिन्दी साहित्यका किताबहरू पनि यति धेरै मात्रामा नेपालमा बिक्री भएको छ कि वास्तवमा हामीले नेपालीहरूले लेखेको किताबले नेपाली पाठकहरूलाई हामीले पुर्याउनै सकेका छैनौँ। हामीले त्यो गुणस्तर हामीले निर्धारण गर्न सकेकै छैनौँ अहिलेसम्म। बाल साहित्यको मात्रै समस्या होइन, मैले यति मात्रै भन्न चाहे अहिले। हस्, धन्यवाद कृष्ण सर। अन्य साथीहरूको केही जिज्ञासा छ भने हामी 2टा जति जिज्ञासा राख्न सक्छौँ। अन्य साथीहरू कसैको जिज्ञासा? ठिकै छ, छैन? हस् हस्, सर नमस्कार। नमस्कार, सुन्दैछु भन्नुहोस्। हजुर, अनि सर यो बाल साहित्य जस्तो भनेर भन्नुभयो अघि सुरुमै हाम्रो शान्ति म्यामले प्रश्न सोध्नु हुँदाखेरि बजारको कुरा गरेर गर्नुभयो होइन। अब हुन त कस्तो भने बालबालिका आफै बजार जान सक्दैनन्, त्यहाँबाट कस्तो साहित्य छ, कस्तो कुराहरू आइरहेको छ बजारमा मार्केटमा भनेर बुझ्न सक्दैनन्। मेन त अघि ध्रुव सरले भन्नुभयो जस्तै पेरेन्ट्सले नै रहेछ नि त बाल साहित्य पढ्ने त, अनि पो यो चाहिँ मेरो बच्चालाई ठिक हुने रहेछ भनेर बच्चा त्यो पेरेन्ट्सले बुझेर उसले आफ्नो बच्चालाई ल्याइदिने हुनुभयो त। भनेपछि त अब हामीले बाल साहित्य भनेर त पहिला सुरु त अवेरनेस गर्ने अथवा बाल साहित्यप्रति मोटिभेट गर्ने त अब भनौँ न एडल्टहरूलाई रहेछ भन्ने कुरामा त अब हामीले ठ्याक्कै बाल साहित्यको प्रचार प्रसार गर्नका लागि त भनौँ बेला बेलामा यस्तो खालको सेमिनारहरू, कार्यशाला, गोष्ठीहरू तयार गरेर बाउ आमालाई नै अवेर गराएर तपाईँहरूले चाहिँ त बढीभन्दा बढी आफ्नो बच्चाहरूलाई चाहिँ यस्तो साहित्यका पुस्तकहरू पढ्ने बानी गराउनु भयो बच्चैदेखि भने उसले चाहिँ पछि गएर उनीहरूको माइन्ड यसरी ग्रोथ हुन्छ भन्ने कुरा चाहिँ हजुरहरू जस्तो बाल साहित्य लेख्नेहरूले चाहिँ यस्तो यस्तो खालको चाहिँ एउटा अवेरनेस कार्यक्रमहरू चलाउनु पर्छ कि ताकि उनीहरूको पेरेन्ट्सलाई नो हाउ हुन्छ र बच्चाहरूले त्यो साहित्य पढ्न सक्छन् भन्ने मलाई लाग्यो। त्यसैले चाहिँ अब भनौँ बाल साहित्यको विषयमा अलिकति पेरेन्ट्सहरूसँग चाहिँ चर्चा परिचर्चा गर्नका लागि कसरी चाहिँ उत्प्रेरित गर्ने भन्ने कुरा चाहिँ अब हजुरहरूले सोच्ने बेला भयो अथवा त्यो त्यताप्रति पनि अलिकति बाल साहित्य लेख्ने राइटर्सहरूको चाहिँ कलम चल्नुपर्छ कि भन्ने मलाई लाग्यो सर। अब हजुरलाई चाहिँ यो मेरो एउटा जिज्ञासा, कसरी चाहिँ मोटिभेट गर्न सकिन्छ त पेरेन्ट्स? ठिक, राम्रो कुरा गर्नुभयो। नेपालमा बाल साहित्यको आवश्यकता छ र यसको प्रचार प्रसारको आवश्यकता छ भनेर 2044 सालदेखि संस्थागत रूपमा सोच्न थालिएको हो। नेपाल बाल साहित्य समाज भन्ने संस्था 44 सालमा स्थापना भयो, म त्योसँग सम्बद्ध छु र त्यसले अहिलेसम्म नेपालका विभिन्न 30वटा जिल्लाहरूमा गएर कार्यक्रमहरू गरेको छ, जसमा चाहिँ उसले केही वर्षदेखि अभिभावकसँग बाल साहित्य, अभिभावक र बाल साहित्य भनेर अन्तर्क्रियात्मक कार्यक्रम गरिराखेकै छ। अब अहिले यी त फिल्डका कुराहरू भए, सञ्चारका साधनहरूको यस्तो मामलामा ठुलो भूमिका हुन्छ। जस्तै अहिले नै भनौँ न, यहाँले के अनुभव गर्नुभयो भने बाल साहित्य को प्रवर्धनका लागि प्रौढहरूको महत्त्वपूर्ण भूमिका रहेछ भन्ने अनुभव गर्नुभयो। त यति अनुभव यो सञ्चारका माध्यमबाट कमसेकम 100औं हजारौं जनाले गर्नुभयो होला नि। त्यसले गर्दा यस्ता कार्यक्रमहरू पनि यो नारा अथवा यो आवश्यकता परिपूर्तिको लागि बढी सहयोग सिद्ध हुन्छन्। भर्खर त थाल्यौं, त्यो दृष्टिकोणले बिस्तारै होला भन्ने अपेक्षा हो र चाहिँ यसमा राज्यले अलि बढी सोच्नु पर्ने हो। त्यस्तो चाहिँ अलिकति कमी छ र बिस्तारै अब जनस्तरबाटै यसलाई अगाडि बढाउनु पर्ला। संस्थागत रूपमा पनि केही प्रयास भइआएका छन्। मैले यति निवेदन गरेँ। यसबारेमा कृष्ण सरको केही धारणा? म थोरै थप्छु है। कुरा त्यही हो, हामी स्रष्टा भएर हामीले आफ्नो ढङ्गबाट गर्न सक्ने काम गरेका छौँ, तर यो व्यक्तिगत रहन्छ। हामीले संस्थागत रूपमा केही काम गरेका छौँ। ध्रुव सरले नेपाल बाल साहित्य समाजको कुरा गर्नुभयो। सँगसँगै अर्को एउटा संस्था छ कथावाचक समाज भन्ने, जहाँ ध्रुव सर अध्यक्ष हुनुहुन्छ, म पनि सम्बद्ध छु त्यसमा। हामीले केही वर्ष अगाडि अभिभावकका लागि कथा वाचन कार्यक्रम राखेका थियौँ। हामीले अभिभावकहरूलाई बोलाएर बालबालिकालाई कथा कसरी वाचन गर्ने भनेर हामीले वर्कसप नै गरेका थियौँ, कार्यशाला सञ्चालन गरेका थियौँ। यो हाम्रो सानो प्रयास हो। हामीहरू जस्तै संस्थाहरूले यस्ता कामहरू गरिरहेका छन्, नगरिकन गरिरहेका छन्। तर जबसम्म राज्यको स्तर
राज्य स्तरबाट यसलाई केही प्रवर्धनका केही कामहरू गरिँदैन, यो प्रभावकारी हुँदैन, पहिलो कुरो त हुँदै हो। दोस्रो कुरो, यहाँहरू सबैजनाले अनुभव गर्नु भएको छ, अहिले ध्रुव सरले सञ्चार माध्यम भन्नुभयो, त्यसमा त्यसै म अलिकति बढाइदिन चाहन्छु। जति पनि राष्ट्रिय स्तर अथवा चाहिँ क्षेत्रीय स्तर अथवा स्थानीय स्तरबाट निक्लेका पत्र पत्रिकाहरू छन्, ती पत्र पत्रिकाहरूमा तपाईँहरू कसैले पनि बाल साहित्यको किताबको चर्चा भएको, समीक्षा भएको, समालोचना नै भनौँ अथवा आलोचना समालोचना जे भएको तपाईँहरूले देख्नु भएको छ? एकदम कम। प्रौढ साहित्यको एउटा किताब निक्लिन्छ, सबै राष्ट्रिय स्तरका सबै पत्र पत्रिकामा त्यसका समीक्षाहरू छापिन्छन्, समाचारहरू छापिन्छन्। सही। बाल साहित्यको कुनै किताबको बारेमा त्यहाँ चर्चा भएको देख्नु भएको छ कसै कहिले पनि? यही सन्दर्भमा मैले दुई चारवटा सम्पादकहरूसँग, दैनिक पत्रिकाका सम्पादकहरूसँग कुरा गरेको थिएँ। अनि उहाँले मलाई के जवाफ दिनुभयो भने, यो बाल पुस्तक रहेछ, त्यसो भए कान्तिपुर छ भने कोपिला अथवा नागरिक छ भने जुमकिरी लगाएर हालिहालिन्छ नि, यसो विचार गर्नुहोस् न। जुमकिरी पढ्छन् बालबालिकाले, बालबालिका आफै त क्रेता होइन। जसलाई जे ज्ञान दिनुपर्ने छ त्यो ज्ञान दिनका लागि यी सञ्चार माध्यमहरू तयार छैन। किनकि उनीहरूको दृष्टिकोणमा नि के छ भने बाल साहित्य वास्तवमा साहित्य नै होइन है, यो साहित्य नै होइन, अर्थको साहित्य, अर्थको चिज होइन यो भन्ने मानसिकता अहिले पनि रहेको छ। हुनसक्छ व्यवसाय होला, प्रौढ साहित्यको प्रचार गर्दा उहाँहरूलाई व्यावसायिक लाभ पनि हुन्छ होला सायद, तर सञ्चार माध्यमको व्यवसाय मात्रै होइन नि, सामाजिक दायित्व पनि त छ नि सधैँ। त्यसले गर्दा मलाई लाग्छ कि सम्पूर्ण जति पनि सञ्चार माध्यमहरू छन् सबैले एकचोटि भेला गरेर बाल साहित्यको पनि प्रवर्धन गर्नुपर्छ, तिमीहरूको दायित्व हो भनेर यो कुरा चाहिँ उनीहरूको कामभित्र पुग्न एकदम जरुरी छ भन्ने एकदम ठुलो आवश्यकता छ अहिले। मलाई पनि त्यस्तै लागेको छ। अहिले ध्रुव सरकै कुरालाई मैले कन्टिन्यू गरेको। धन्यवाद कृष्ण सर, धन्यवाद ध्रुव सर। हस् सर, सरले पनि आफ्नो जायज कुरा राख्नुभयो। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, हाम्रो समय सकिसकेको छ। यस कार्यक्रममा उपस्थित दुवैजना आजका बौद्धिक अतिथि वक्ताहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो एकल फोनको भरमा मेरो निमन्त्रणलाई यहाँले हार्दिक स्वीकार गरेर यो जुम मञ्चमा उपस्थित भइदिनु भयो। हजुरहरूको उपस्थितिका कारण, हजुरहरूले राख्नुभएको गहन विचारका कारण वास्तवमा आजको कार्यक्रम निकै फलदायी रह्यो भन्ने मलाई लागेको छ। धेरैजना लाभान्वित हुनुभएको छ आजको कार्यक्रमबाट। कार्यक्रम अवधिभर जुममा जोडिएर अथवा फेसबुकबाट लाइभबाट हामीलाई हेरेर सुनेर बस्ने अन्य सम्पूर्ण प्रिय दर्शक श्रोताहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अतिथिज्यूहरूप्रति पनि हार्दिक आभार प्रकट गर्छु फेरि पनि। र त्यसै गरी प्राविधिक सहयोगका लागि हरेकपल.com, विशेष गरी अझ यसमा आबद्ध विपिन भाइ तथा प्रकाश भाइ प्रति पनि धेरै धेरै आभारी छु। आजको कार्यक्रम सकिएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। हवस् त, सबैलाई धन्यवाद, नमस्कार।